आज तेरो बिहाको पार्टी पनि खाइयो। अब भाउजूको हातको खाना कहिले खुवाउँछस् त? बिहेमा तँ बोलाएको त हो, तँ आउन पाइनस्, त्यसैले तँ आज पार्टी दिएको मैले। अब कुनै दिन भाउजूले पालाको खाना पनि खाला कि कसो हो यार? मलाई कुनै हतार छैन, बरु अझ एक बोतल मगा न, यति त केही छेउ पनि लागेन। तँलाई नसेडी नसा लागेन रे। दिदी अझै एक बोतल ल्याइदिन त, आज त पुरा जमेर खानु पिउने हो। कसको बाउ खाइदिन्छु र डराउने, आफ्नो कमाइले खाउँछु। यसरी सधैँ खानु हुँदैन नि, स्वास्थ्य खराब हुन्छ। मर्द हुँ म, मर्द मर्दले नखाए कसले खान्छ? बरु खाना भने स्वास्थ्य बिग्रिन्छ, बुझ्यो? यस्तो कुरा श्रीमतीलाई के थाहा? हाम्रो पीडा कसलाई के थाहा? के पीडा छ हजुरलाई यसरी दिनौ खाइरहने? ठुलो पीडा थियो मलाई र आज खत्तम भयो। बिहेको दिन त्यो सुनिललाई बोलाउन पाएको थिइनँ, आज बोलाएर टन्न खुलाइदिएँ र मैले पनि मजाले खाएँ बुढी। सधैँ रक्सी खाने एउटा बहाना चाहिन्छ बुढी। मेरो फोन खै कहाँ स्कुल पढ्दा एउटै केटीलाई मन पराएको थियो नि साथी, तैँले मलाई भोलि भेट, धेरै कुरा गरेको छ मैले। ए हो, ल म भर्खर आउँछु भेटमा। खाना पकाएर है। ल ओके ओके मेरो दोस्त, ल गुड नाइट गुड नाइट। ठिक भनिस् यार। अनि आज के गर्दै होस्? फ्री छस् कि बिजी छस्? अहिले त फ्री नै छु, त्यही हो 3 बजीतिर बुटुल जाने काम छ। ए त्यसो भए यहीँ खाना खान आइस, अनि जम्मा सँगै बुटौ। ल ल भइहाले, साउसँग पनि भेटघाट भइहाल्छ क्यार त्यहाँ आयो भने। पानी ल्याउँदा यहाँ मेरो साथी आज।
सिम्पल हुनुहुन्छ, सिधा सोझी खालको। आजकल यस्तो केटी कहाँ पाइन्छ यार? मलाई त मन पर्यो है भाउ। मन पर्यो त बिहे गरेर लगिहाल न त, मेरो तर्फबाट पुरा छुट्छ तँलाई। अनि के भन्छ यसले? मन त भाउ ठिक हुनुहुन्छ पो भन्न खोजे, कहाँ बिहे गर्छु भने हो मैले? मैले पनि त सही त भन्दैछु। अब तँलाई थाहा नै छ क्या अरे, मलाई मिनी स्कर्ट लगाउने र हाइफाई भएको केटीहरू मनपर्छ। देखी हाई स्टाइल दिएर भाउजूलाई कस्ती छिन् भनेर, न कपडा लगाउने ढङ्ग छ, न मेकअप नै, न कुनै स्टाइलै छ यसमा। यसलाई देख्यो भने त मेरो बनेको मुड पनि बिग्रिन्छ। अनि तँलाई त्यो केटी मन नपरेको भए किन बिहा गरेस् त? दाइजो या दाइजो, यसको बाउले मलाई बिहेमा 10 लाख क्यास, 5 लाखको बाइक र 5 तोला सुन दिन्छु भनेको थियो। अरू सामान त कुरै नगर, यो घर छ नि, यो पनि त्यसकै बाउले मलाई दाइजो भनेर। त्यही दाइजोको बाउले बिहे गरिहाले, त्यति धनीको छोरी आइपुगे अरे भनेर खासै खोजी नीति गरिन, एक नम्बरको घाँस रहेछ। त्यसो हो भने त आफैले मोडर्न बनाइदियो नि त। घाँसलाई जति मोडर्न बनाए पनि घाँसै रहन्छ, बुझिस्? त्यसैले तपाईँ पनि एउटा मोडर्न केटी बन्नुहोस् अनि हेर्नुहोस् तपाईँहरूको यो बिग्रिएको सम्बन्ध कति राम्रो हुन्छ। तर सुनि बाबु, मेरो पनि त सपना थियो एउटा सिधा सादा साधारण केटासँग बिहे गरेर आफ्नो जीवन खुसी खुसीसँग बिताउने। मेरो पनि त सपना उल्टो भयो, मेरो पनि त मुड खराब हुन्छ होला। तर पनि मैले आफूलाई, आफ्नो मनलाई सम्हालेर, आफ्नो जीवनसँग सम्झौता गरेर, आफ्नो जीवनलाई कसरी खुसियाली बनाउने भनेर हरेक पल कोसिस गरिरहेकी छु कि सुसन एउटा साधारण सिम्पल केटा बन्न तयार हुन्छ। यदि नआयो भने म नै किन बदलिनु पर्थ्यो? किनभने हजुर मोडर्न बन्नु भएन भने सुसनले आफूले खोजे जस्तो चाहे जस्तो अर्को मोडर्न केटी पायो भने हजुरमाथि सौदा हाल्न सक्छ। यदि उहाँले सौदा ल्याउनु भयो भने मलाई पनि कुनै फरक पर्दैन, म पनि एक्लै जीवन बिताउन सक्छु, एक्लै गरी खान सक्छु। जुन मान्छेले मलाई माया नै गर्दैन त्यो मान्छेसँग मलाई पनि जीवन बिताउनु छैन। भाउजू, नारी भनेको त महान हुन्छ, किनभने टुट्न लागेको भए नारीले बाहेक अरू कसैले जोड्न सक्दैन। त्यसैले भाउजू, आफ्नो टुट्न लागेको घर आफै बचाउनुहोस्। सम्बन्ध त दुईजनाले मात्र तोड्छ, तर यसको नराम्रो असर दुवैजनाको परिवारमा र कुल खानदानको इज्जतमा पर्न जान्छ। जीवनको बारेमा, परिवारको बारेमा, कुल खानदानको इज्जतको बारेमा त सुसानले पनि सोच्नु पर्छ होइन र? मैले मात्रै किन सोच्ने? किनभने यो सबै जिम्मेवारी नारीले मात्र पुरा गर्न सक्छ, पुरुषले सक्दैन। त्यसैले त नारी महान हुन्छ। हस् त भाउ, अहिले म लान्छु।
तर मैले भनेको सबै कुराहरूलाई गहिरिएर सोच्छु। चाहेको रोजेको केटी खोज्ने, बिहा गर्ने,
बस्ने कि कसो सही भनिस यार एउटा केटी गरे त के हो हजार केटी आउँछ खुट्टा भएपछि जुत्ता त जति पनि हुन्छ ल हेलो सुनिल हेलो मलाई भेट्न यार मलाई तँसँग साह्रै भेट्न मन लाग्छ यार ए यार आज त भेट्न पाउँदिन यार श्रीमतीलाई खासै सम्झ पनि छैन तैँले बिहे पनि गरिस् मलाई बोलाउँदा पनि बोलाइनस् तैँले पनि त अर्को बिहा गरिस् खै मलाई बोलाइनस् क्यार बोल्न आज कताबाट सम्झिया छस् बरु घरै आइज नि त यहीँ बसेर कुरा गरौँ हुन्छ म त्यहीँ आएर कुरा गर्छु साह्रै खुसी देखिन्छ त अर्को बिहा गरेदेखि त जीवन रमाइलो बितिरहेको छ कि क्या हो खै के भन्ने यार संसार विचित्रको रहेछ यार कहीँ गएर पनि मनले शान्ति नपाउँदो रहेछ मनको शान्ति मनमै हुन्छ यार अन्त बाहिर कतै खोज्नुपर्छ बरु भन् भइरहेको जीवन कसरी बितिरहेछ अब त खुसी छस् होला नि के भन्ने यार मेरो जीवन त बर्बाद भयो पवित्राले छोडेर गएपछि मैले सोचे जस्तै केटी पाएँ त्यहीसँग लप पारेँ बिहे पनि गरेँ तर तर के तर सुनिल प्रतिभा एक कप चिया बनाएर ल्याइदिनु न त मलाई यहाँ चिया पकाउन खाना पकाउन ल्याउनु भएको म यो घरको नोकर हो बरु हजुर गएर चिया पकाएर लिएर आउनुहोस् न नभए नोकर राख्नुहोस् प्रतिभा मेरो एउटा पनि कपडा सफा छैन अब म के लाएर जाउँ अफिस मलाई के थाहा के लाएर जान्छौ तिम्रो कपडा तिमीले लाउने तिमी आफै सोच्नुपर्छ नि प्रतिभा कहाँ गएको तिमी फोन पनि उठाउँदिन खाना पनि पकाएको छैनौ म बच्चा हो र तिमीलाई सोधेर जाने जहाँ गए पनि म ठुली भइसकेँ म बाहिर जानलाई कसैको इजाजत लिएर जानु पर्दैन र यो खानाको कुरा म बाहिर खाएर आइसकेँ तिमीलाई पनि भोक लाग्छ भने बाहिर गएर खाएर आउँछौ जतिखेर पनि किचकिच मात्रै गर्छ यो मान्छेले प्रतिभा यसरी जथाभावी पैसा खर्च गर्यो भने एक दिन पैसा सकिन्छ अनि कसरी गर्छु मोज बिहे भन्दा पहिला चाहिँ जे भने त्यही गर्छु भन्ने अहिले चार महिना नपुग्दै वचन लाउने आखिर तिमीले आफ्नो औकात देखायो होइन मलाई पाल्ने हैसियत थिएन भने किन मसँग बिहे गरेको किन मलाई फसाएको बिहेपछि एउटा नारीको कर्तव्य के हो जिम्मेवारी के हो भन मलाई जे भए पनि मलाई के मतलब बिहे भन्दा अघि म जस्तो बाँचेकी थिएँ बिहेपछि पनि म त्यस्तै बाँच्छु तिमीलाई मसँग बस्न छ भने बस नत्र भने डिभोर्स देऊ अनि तिम्रो आदि सम्पत्ति पनि देऊ तिमीले मलाई हान्ने म तेरो पहिलाको जस्तो सोझो श्रीमती होइन बुझिस् त जस्तो पुरुषलाई जवाफ दिन जानेकी छु मैले अब त तँलाई मैले डिभोर्स दिएर तेरो पुरै सम्पत्ति लिएर म जान्छु बुझिस् मैले सपना पनि सोचेको थिइनँ मेरो जिन्दगी यसरी बर्बाद हुन्छ भनेर अब तैँले नै भन म अब के गरौँ म के भनौँ र मैले भनेको केही पनि मानिनस् तैँले त्यस्तो देवी जस्तो श्रीमतीलाई अपहेलना गरिस् अहिले जुन केटीसँग बिहे गरेछस् त्यही केटीसँग सम्झौता गरेर बस म के भनौँ र अरू त अनि तेरो वैवाहिक जीवन कसरी चल्ला छ त मेरो त स्वर्गमय बितिरहेको वैवाहिक जीवन अनि भाउजूसँग भेट गराउनुहोस् त मलाई ए भइहाल्छ नि
फर्के है मैया ए मैया एकछिन बाहिर आऊ त हजुर पवित्रा पवित्रा तिमी सुनिल तैँले पवित्रसँग बिहे गरेकोस् के गरौँ त यार उनी मर्न खोजेकी थिइन् मैले बचाएर उनको हात थामे म साह्रै खुसी छु पवित्रा जस्तो जीवन सङ्गीले पाएर पवित्रा मलाई माफ गरिदेऊ मसँग हिँड म तिम्रो अपमान कहिले पनि गर्दिन मैले तिम्रो सोझोपनको फाइदा उठाएँ तिमी नै हो जसले मेरो जीवन खुसियाली बनाउन सक्छौ र मलाई बुझेर माया गर्न सक्छौ पवित्रा प्लिज मसँग हिँड म तिमी बिना एक्लो छु पवित्रा सुनि को यो स्वार्थी मान्छे यस्तो मान्छेलाई पनि मलाई भेट्न बोलाउनुहुन्छ आइन्दा यस्तो मान्छेहरूलाई घर नबोलाउनुहोस् है